So just introductory lecture of our session, because geopolitics and international relations, I've just focused on what does geopolitics mean. Then to introduction, what's geopolitics and strategy and geostrategy and international relations. अनि मैले खास केस स्टडीको रूपमा अब भाइ बहिनीहरू अलि अलिअलि अन्डरग्राड भनेको चाहिँ अब प्लस टूबाट भर्खरै प्रवेश गर्नुभएको कसै कसैलाई अलिकति जेनरल नलेजको इन्ट्रेस्ट भएर अब यु कुड नो अदरवाइज धेरै अलिअलि अब जम्बल खालको इन्फर्मेसन हुन्छ यु डोन्ट हेभ थियोरिटिकल ब्याकग्राउन्ड एन्ड थियोरिटिकल सेटअप सो खालि केस स्टडी जस्तो नेपाल इन्डिया रिलेसन जियो पोलिटिक्समा नेपाल इन्डिया रिलेसन कहाँनिर कस्तो छ नेपाल चाइना एन्ड नेपाल युएस हाम्रो इन्टरनेसनल रिलेसन फर सो त्यसपछि युनाइटेड स्टेट्स इयु जापान एन्ड देन युनाइटेड नेसन वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी अब यो चाहिँ हाम्रो फरेन पोलिसीको स्टेक होल्डर भए हुनाले त्यो दुइटाको समयको लिमिटेसनले गर्दा अनि सिक्युरिटी कन्सर्न अफ नेपाल एन्ड टु नेपाल दुइटै कुरा छ यसमा किनभने यो हाम्रो जियो पोलिटिक्सको कारणले गर्दाखेरि छिमेकीहरूको र अमेरिकाको सेक्युरिटी इन्ट्रेस्ट नेपालमा के छ लास्टमा चाहिँ डिस्कसन इट्स नट अ कन्क्लुजन हाउएभर डिस्कसन भनेको चाहिँ मैले खालको कन्क्लुजन जस्तो पोइन्ट दिन्छु त्यसमा तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ भन्ने मात्रै हो सो लेट मी स्टार्ट फ्रम इन्ट्रोडक्सन बिकज अफ टाइम कम आई क्यान एक्सप्लेन क्वाइट अ लट आई विल जस्ट स्टार्ट द स्लाइड एन्ड लेट यु नो अ लिटल बिट अबाउट explanation. What is geopolitics? Geography is inextricably intertwined with the study of international. Can we make a full screen slide? Sorry to interrupt you. It's okay. Is it okay now? Yes, sir. Yes, okay. Let me read out the slide. Geography is inextricably intertwined with the study of international relations. It is one of the two primary components to the context within which events and explanation occur time and space. खास गरी कुनै पनि परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धमा समय र स्थान स्पेस ठाउँको चाहिँ एकदमै ठुलो महत्त्व हुन्छ त्यसकारण भूगोल इज द मोस्ट इम्पोर्टेन्ट टपिक्स अफ फरेन पोलिसी बिकज फरेन पोलिसी इन्टरनेसनल रिलेसन भनेको को पहिलो प्राथमिकता भनेको मुलुकको रक्षा गर्नु हो जियोग्राफीको रक्षा गर्नु हो भूगोलको रक्षा गरिएन गर्ने कुरालाई नै परराष्ट्र नीतिको सबभन्दा पहिलो नेसनल इन्ट्रेस्ट भनिन्छ त्यसले गर्दा जियोग्राफी एज अ भेरी प्राइमोर्डियल key and the most important like priority of international relations and foreign policy त्यस्तै geographical position and historical development are so largely determining factors of foreign policy हामी भन्छौँ नि अब यङ युवा पुस्ताको भाइ बहिनीहरू कोही अब अमेरिका युरोपतिर आफ्नो आफन्तहरू भएकोले चाहिँ यसो सामाजिक सञ्जालमा लेखेर यस्तो देश छ यो त्यो हाम्रो देश त भनेर लेखिरहेको देखिन्छ नि सो यु सुड हेभ अ प्राउड being a Nepali we should be a very proud being a this citizen of this country because we have a so long historical development you know history geographical position and historical development are so largely determining factors of foreign policy that regardless of historical changes of contemporary events and no matter what form of government has been instituted or what political party may be in power the foreign policy of a country has a natural tendency to return again and again to same general and fundamental alignments yo whole paragraph ko meaning bhaneko bhugol le kunai pani desh ko antarrashtriya sambandha lai sabbhanda antarrashtriya sambandha ko determining factors bhaneko chai nirdharak tatwa guiding principle ho driving factors ho tapai kahan hununcha bhanne kura sabbhanda mahatwapurna huncha antarrashtriya sambandha ma ra itihas ra त्यो देशको ऐतिहासिक इतिहास त्यो देशको इतिहास चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा इतिहासले पनि ठुलो भूमिका खेलेको हुन्छ जस्तो कि हामी गौरव गर्छौँ कि वी वर नेभर कोलोनाइज
र दक्षिण एसियामा देखि संसारका धेरै देशमध्येमा सबभन्दा पुरानो परराष्ट्र मन्त्रालय भएको देश पर्छ नेपाल। कोस मुन्सी खाना भन्ने चाहिँ लिच्छवी कालदेखि नै हामीले मुन्सी खाना भनेर चाहिँ हजार वर्ष पहिलादेखि नै हामी परराष्ट्र मन्त्रालय सञ्चालन आएको गर्दै आएको र हाम्रो कूटनीतिक इतिहास चाहिँ संसारको धेरै पुरानो मुलुकहरूको मध्येमा पर्छ र हामी 204 वर्ष पहिला दक्षिण एसियामा धेरै मुलुकहरू चाहिँ ब्रिटिस कोलोनीमा हुँदाखेरि नेपालले 1816 ब्रिटिस देन ब्रिटिस गभर्नमेन्टसँग डिप्लोमेटिक रिलेसन राखेको थियो। इट हेज बिकम 204 इयर्स सिन्स वी इस्टाब्लिस डिप्लोमेटिक रिलेसन विथ युनाइटेड किङडम विच इज द ओल्डेस्ट फ्रम साउथ एसिया बिकज इन्डिया त 1947 मात्रै जन्मियो। त्यस कारण दिस इज द भेरी इम्पोर्टेन्ट हिस्ट्री एन्ड जियोग्राफी सो द्याट जियोग्राफी हेज अ भेरी pivotal role in foreign policy. And I think in full screen news here, okay. I think in full screen we can proceed. ल अगाडि बढाउन गाह्रो छ त न्यूज फुल स्क्रिन हुन्छ हुन्छ सर त्यसो भने यसलाई स्मल गराए पनि केही हुँदैन किनभने फुल स्क्रिनमा त नेक्स्ट स्लाइड त आउँदै आउँदैन डजन्ट मुभ ओके So, geopolitical and strategic factors have always been important in shaping the international relation of Nepal. Hamro desko hami jaile pani dui dhunga ko tarul ko kura garchau Prithvi Narayan Shah le bhaneko ra still Prithvi Narayan Shah is the most pioneer of grand strategy of Nepal's foreign policy. Grand strategy bhanera America le 90s 80s ma ल्याएको फरेन पोलिसीको एउटा डिस्कोर्स हो तर हाम्रो पृथ्वीनारायण शाहले लिएर आएको चाहिँ जुन 1825 कुरा छ द्याट वाज द पायोनियर ग्रान्ड स्ट्राटेजी फर नेपाल्स फरेन पोलिसी किनभने सिचुएसन बिट्विन टु राइजिङ पावर्स त्यतिखेर पनि चाइना वाज अ ग्रेट अम्पायर एन्ड देयर वाज अ ब्रिटिस अम्पायर इन साउदर्न साउथ टु नेपाल ब्रिटिस इस्ट इन्डिया कम्पनी त्यो दुईवटाको बिचमा जुन हाम्रो जियोग्राफी छ हाम्रो मुलुक लोकेटेड छ र त्यो लोकेसनलाई ध्यान राखेर हामी जहिले पनि हाम्रो फरेन पोलिसी सञ्चालित गर्नुपर्छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध निर्धारण गर्नुपर्छ फर्मुलेट गर्नुपर्छ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने चाहिँ पृथ्वीनारायण शाहले वाट इज सेड इन दिव्य उपदेश दक्षिणको बादशाह एकदमै चलाक छ सुड बी भेरी केयरफुल उत्तरको बादशाहसँग घनिष्ठ सम्बन्ध राख्नु हामीलाई हानि गर्दैन द्याट वाज हिज दिव्य उपदेश सो द्याट्स द रियल्ली काइन्ड अफ लाइक गाइडिङ प्रिन्सिपल अफ नेपाल्स फरेन पोलिसी बिकज अफ द लोकेसन अफ दिस कन्ट्री नेपाल पोजिसनिङ रिसोर्सेस एन्ड सेक्युरिटी हेज बिन कन्सर्न अफ बोथ फर बोथ आवर नेबर्स एन्ड द मेजर पावर्स हाम्रो लोकेसनको कारणले गर्दा हाम्रो जियो पोलिटिक्सको कारणले गर्दा जियो पोलिटिक्स भनेको जियोग्राफीको आधारमा राजनीति सञ्चालन हुनु चाहिँ जियो पोलिटिक्स हो सिम्पली स्पिकिङ यसको धेरै थियोरिटिकल कुरा नगरौँ राजनीति कुनै पनि मुलुकको लोकेसन अवस्थिति लोकेसनले त्यो मुलुकको इन्टरनेसनल रिलेसन नेसनल सिक्युरिटी फरेन पोलिसी डोमेस्टिक पोलिसी ओभरअल ग्रान्ड स्ट्राटेजी चाहिँ डिभाइज गर्छ तय गर्छ द्याट्स द जियो पोलिटिक्स नेपालको सन्दर्भमा चाहिँ वी हेभ अ टू बिग नेबर्स अघि सुजन सरले भनेको स्मल स्टेट भनेको चाहिँ हामी इन्टरनेसनल रिलेसन पढाउनेले हामीलाई स्मल स्टेट भन्दैनौँ हामी स्मल पावर भन्छौँ स्मल स्टेट भन्दैनौँ हामी मुलुक चाहिँ संसारमा 44 ठुलो मुलुक हो तर अर्थतन्त्रका हिसाबले जिडिपी जिएनपी पर क्यापिटल इन्कमका हिसाबले मात्रै हामी स्मल पावर हो भूगोलका हिसाबले त त्यो बेल्जियम नर्वे स्विडेन साराभन्दा हामी धेरै ठुला छौँ त्यो नर्वे स्विडेनहरू जम्मा 50 लाख जनसङ्ख्या भएका मुलुक हुन् तर तिनीहरू दे सिम लाइक मिडल पावर इजरायल त झन् टाइनी स्टेट हो
तर उसँग न्युक्लियर पावर भएको हुनाले त्यो मेजर पावरमा पर्छ. त्यसले गर्दा त्यो हाम्रो चाहिँ लोकेसनका कारणले गर्दा अन द अन ह्यान्ड वी अफ्टन रोटेट द्याट. हामीले नेपालमा जहिले पनि स्यान्डविच भन्ने शब्द आई डोन्ट लाइक, त्यो स्यान्डविच भन्ने शब्द प्रयोग गर्ने चलन छ. वी आर स्यान्डविच बिट्विन टू भन्ने चाहिँ द्याट आई डोन्ट लाइक एन्ड वी सुड नट लर्न द्याट वे. वी आर नट स्यान्डविच बिकज हामी चाहिँ ती मुलुकभन्दा पहिला पुरानो मुलुक हौ, त्यस कारण नट स्यान्डविच. त्यो माथि चाहिँ स्यान्डविचमा पहिला चिकन राखेर रा, अथवा एग राखेर रा, पछाडि चाहिँ माथिबाट छोपेको भन्दा नि त्यो त्यो भन्दा हामी पहिला पुरानो मुलुक हो भन्ने हिसाबले चाहिँ वी आर लोकेटेड बिट्विन टू जायन्ट्स सो द्याट वी अलवेज अज्युम द्याट वी आर स्मलर कम्पेयर टु देम. हाउ एभर वी आर द मिडल साइज कन्ट्री ग्लोबल्ली. इभन इफ बिइङ अ मिडल साइज कन्ट्री बिकज अफ आवर इकोनोमिक स्ट्रेन्थ पर क्यापिटल इन्कम जिडिपी जिएनपी एन्ड लाइक क्वालिटी अफ लाइफ एजुकेसन लाइफ एक्सपेक्टेन्सी ह्युमन डेभलपमेन्ट इन्डेक्सेस सो वी आर स्टिल क्वाइट बिहाइन्ड एज ए एलडिसी सो अस्पायरिङ टु ग्रेजुएट फ्रम एलडिसी. त्यसले गर्दाखेरि हामी स्मल पावर हौँ र यो स्मल पावर भन्दा पनि जियो पोलिटिक्सकै कुरा म गर्छु. जियो स्ट्राटेजी एन्ड जियो पोलिटिक्स. जियो स्ट्राटेजी इज द जियोग्राफिक डिरेक्सन अफ ए स्टेट्स फरेन पोलिसी. हामी एकदमै ठुलो अर्थतन्त्रमा बलियो भयौँ भने पनि हामी वी क्यान नट चेन्ज आवर नेबर्स. हाम्रो हामी कहाँ छौँ भन्ने कुरा आफ्नो धरातल सम्झेर हाम्रा नीतिहरू तय गर्नु चाहिँ जियो स्ट्राटेजी हो. भू रणनीति. भू रणनीति भनेको हामी नर्थ कोरिया जस्तो इजरायल जस्तो न्युक्लियर पावर भयो भने पनि इन्डिया र चाइनासँग चाहिँ स्टिल विल ह्याभ टफ टाइम बिकज दे आर द मेजर पावर. इन द्याट कन्टेक्स्ट वी सुड अलवेज रिमेम्बर द्याट वेयर वी आर फ्रम. हामी इन्डिभिजुअल लाइफमा पनि मान्छे कोही एक्कासी धनी भयो भने कहाँबाट आएको हो भन्ने हुन्छ नि, कहाँबाट आएको कस्तो पृष्ठभूमिबाट आएको भन्ने हुन्छ नि, त्यस्तै खालको कुरा हो. सो जियोग्राफिक डिरेक्सन अफ ए स्टेट्स फरेन पोलिसी वेयर वी आर लोकेटेड द्याट वी हेभ टु कन्सिडर भेरी भेरी लाइक यु नो प्राइमरली. More precisely, geostrategy describes where a state concentrates its efforts by projecting military power and directing diplomatic activity. Our last ko duita word chai that this is very important. Hamro jasto muluk chai we cannot project ourselves through military power. We are always should project ourselves through diplomatic activity. Diplomacy is in research. There is a cause and effect. The cause is geography, geopolitics, and effect is diplomatic activity. Because we cannot fight with both of our neighbors. They are the major power, nuclear power. In that context, our foreign policies will be largely guided by diplomacy, diplomatic activities. Kutne tarika. Hami bachne pani, hami samvritta hune pani. बाँच्ने पनि समृद्ध हुने पनि डिप्लोमेटिक एक्टिभिटीहरू हो बिकज अफ आवर लोकेसन. नाउ जियो पोलिटिक्स इज द एनालिसिस अफ द इन्टरेक्सन बिट्विन अन द वन ह्यान्ड जियोग्राफिकल सेटिङ एन्ड प्रस्पेक्टिभ एन्ड अन द अदर ह्यान्ड पोलिटिकल प्रोसेसेस. बिकज क्यान यु इमेजिन द्याट वी आर लोकेटेड बिट्विन चाइना एन्ड इन्डिया. चाइना एज अ कम्युनिस्ट पोलिटिकल सिस्टम सिन्स 1949. India has a multi-party democracy. These are two different political structures. And we are democracy in between. And geographical setting is, we are 23 times smaller than India and 61 plus size times smaller than China. This is our geographical setting. So we always should consider these ground reality while making our policy towards India and beyond. So let me just show the map, the global map. We are here around, and this is a red, whole red is China, and the blue is India, is Australia, and you know that the Europe, Canada, and the United States of America. So what we can say that our geography is the white, small part of Northern Himalayan 147,000 square kilometers. It has been increased some 350 Kalapani, Lipu Lake, Limpia Dura. Recently, it has been added. So
let we can see that where we are located. There are two giant, China and India, and we are a small dot. So the survival of that small dot is the most important challenge of this country. And we have to appreciate, hat off our ancestor. They kept intact our sovereignty and survival so far. That was the great asset for being a Nepali. We always should feel proud, pride, because a small dot between two giant, and then Britishers ruled across the globe. However, they could not come to Nepal, and we could protect our sovereignty. So that is what we have to feel proud of being a Nepali. Survival, you know, foreign policy and international relations is the protection of national interest and protection of sovereignty of the country, sarvabhaumikta, mulukko akhandata, rashtriya swabhimanko bachavat bachav garnu nai mulukko politiko pramukh aadhar ho. Tyo kura itihasko kalkhanda dekhi 2000 barsha dekhi hamro purkhale yaha samma euta abichhinna euta swatantra muluk hamile upahar diye. धनी त कहिलेकाहीँ हामीले आफ्नो बाबा आमालाई भन्छौँ नि, काठमाडौँमा घर बनाइदिया भए हुन्थ्यो, पोखरामा बनाइदिया हुन्थ्यो, अलिपत्य स्याङ्जाको मान्छेले, पर्वतको मान्छेले पोखरामा सोध्छौँ, अनि काठमाडौँकोले न्युयोर्कमै बनाइदिया भए नि हुन्थ्यो होला भन्नु सोध्छौँ. सो वी आर अलवेज भेरी मच लाइक यु नो द्याट वे. सुजनजी पाल्पाबाट पोखरा आउनुभएको, द्याट वाज हि माइट बी एक्नोलेज टु हिज प्यारेन्ट्स, होइन? त्यो चाहिँ छैन. योभन्दा नि अझ अलिक पर्व बनाइदिया भए हुन्थ्यो भन्छौँ नि. अब वी सुड मेक दिस कन्ट्री प्रस्परस. केही नेताले अब गरेनन्, करप्ट भए, द्याट्स वी हेभ टु क्रिटिसाइज. हाउएभर, एटलिस्ट आवर एन्सेस्टर हेज गिभन अस एन इन्डिपेन्डेन्ट सोभरेन कन्ट्री. जियो पोलिटिक्स, यस्तो जियो पोलिटिक्समा पनि लेट मी सी द साउथ एसिया. होल साउथ एसिया वाज अन्डर द कन्ट्रोल अफ ब्रिटिसर्स. द ओन्ली द स्मल टाइनी नेपाल द्याट रिमेन एज एन इन्डिपेन्डेन्ट स्टेट. एनदर वान इज लेट मी सी द India, whole India, South Asia, Bangladesh, Bhutan, Myanmar, Pakistan, Afghanistan, Sri Lanka, Maldives, these all were Mauritius. These all countries were under British colony until 1947 or 50s. So we remain independent, even being so-called sandwiched between the two giants. So in that context, geopolitically, our ancestor had did very brilliant job to protect our territory intact. Let me just like share a couple of things in South Asia. South Asia is 1.7 billion population, 20% of the world. Geographically, South Asia comprises the Indian subcontinent and its immediate surrounds. South Asia, it has a shark. We have eight countries, and now including Afghanistan, but we were seven as a founding member of SAARC in 1985, and the leader, the founder of SAARC was Sheikh Mujibur Rahman of Bangladesh and King Birendra. They were the brainchild of the SAARC in 1985, and similarly, Afghanistan is adjoining the Central Asia, so similarly. Pakistan has very close relations with Iran, connected with Iran through Godar port. And similarly, Sri Lanka has access to the Indian Ocean. So even being a South Asian member, SAARC member, Sri Lanka has access to the Southeast Asia up to Singapore because of the Indian Ocean. So geographical context of Nepal. Nepal is located between China in the north and India in the east. We have about, you say, स्क्वायर किलोमिटर अलिक बढिया छ, मैले नथपेको हो. द अदर इम्पोर्टेन्ट एस्पेक्ट अफ नेपाल इज ल्याडर लाइक स्टाइल अन बोथ साइड्स. ल्याडर लाइक एन्ड वी आर ल्यान्ड लक्ड, सो फार ल्यान्ड लक्ड, बट सिन्स 2016 वी हेभ ह्याड ट्रेड एन्ड ट्रान्जिट ट्रिटी विथ चाइना. चाइनासँग पनि हाम्रो ट्रेड एन्ड ट्रान्जिट ट्रिटी भएको छ, र इन्डियासँग पनि हाम्रो सी एक्सेस बढेको छ. त्यसले गर्दा हामी अलिकति ल्यान्ड लकबाट ल्यान्ड लिकमा परिणत हुने कोसिसमा छौँ, जबकि चिनसँग हामीले चारवटा बन्दरगाह र
तीनवटा सुखा बन्दरगाह प्रयोग गर्न पाउने भएको छौँ। इन्डियाको पनि कलकत्ता पोर्ट भन्दा अहिले विशाखापट्टनम भनी साउथ इन्डियाको पोर्ट पनि प्रयोग गर्न पाउने भएको छौँ। हामीले चाहिँ कोशी नदीमा डुङ्गा अथवा सिप चलाएर त्यहाँ चाहिँ कलकत्ता पोर्टसम्म जाने बाटो पनि खोजी गरिरहेको छौँ। सम हाउ दिस इज द न्यू डाइनामिक, बट स्टिल नेपाल अलमोस्ट क्लोज कम्प्लिटली विथ द आउटसाइड वर्ल्ड अन्टिल 1950s। राणा शासन अन्त्य हुनुभन्दासम्म नेपाल वाज रिमेन आइसोलेटेड, र राणाहरूले नेपाललाई ब्रिटिस अपिजमेन्ट पोलिसी, राणाहरूले गरेको कन्ट्रिब्युसन भनेको जियो पोलिटिक्समा, राणाले चाहिँ दे डिड नट कम्प्रोमाइज नेपाल्स नेसनल इन्टिग्रिटी एन्ड सोभरेन्टी। द्याट वाज द मोस्ट इम्पोर्टेन्ट पोइन्ट वाट राणा हज कन्ट्रिब्युटेड फर नेपाल। उनीहरूले आफूले राणा शासन गरे, सम्पत्ति कमाए, ठुल्ठुला दरबारहरू बनाए, इन्डियामा पनि लगेर सम्पत्ति राखे, तर देशको सार्वभौमिकता जोगाउने क्रममा चाहिँ बरु ब्रिटिसहरूलाई खुसी पारेर भए पनि अलिअलि कम्तीमा बाँके बर्दिया कैलाली कञ्चनपुर चारवटा जिल्ला चाहिँ जङ्गबहादुरले फिर्ता लिए। त्योभन्दा बाहेक अरू थुप्रै कुराहरू छ, एक दिनमा हामी कुरा गर्न सक्दैनौँ त्यो। दे डिड लट अफ गुड जब फर नेपाल। अब ड्यु टु इट्स जियोग्राफिकल लोकेसन, इट्स फरेन पोलिसी विच, अब यो हाम्रो जियोग्राफीको लोकेसनको कारणले गर्दा बाटोघाटोहरू हवाई कनेक्सनहरू नभएको हुनाले हाम्रो चाहिँ इन्टरनेसनल रिलेसन एकदमै लिमिटेड थियो। र नेपाल हेज मोस्टली ट्राई टु मेन्टेन अ पोलिसी अफ इक्वी डिस्टेन्स बिट्विन इन्डिया एन्ड चाइना। 1947 पछि इन्डिया र चाइनासँग हामी बराबरीको सम्बन्ध राख्ने कोसिस गऱ्यौँ, तर धेरै जसो हामी इन्डियासँगको सम्बन्ध अलिक बढी प्रभावित भयौँ, किनभने हामीले 1950 एउटा ट्रिटी गरेका थियौँ। त्यो ट्रिटीका कारणले इन्डियाले हामीलाई अलिक बढी चाहिँ रेखदेख गर्न मैले पाउनुपर्छ भन्ने खालको क्लेम गरिरह्यो। जियोग्राफिकल प्रोक्सिमिटी विथ इन्डिया एन्ड चाइना हेज इन्क्रिज द जियोग्राफिकल जियो पोलिटिकल इम्पोर्टेन्स एन्ड सेन्सिटिभिटी अफ नेपाल। यी दुईवटा मुलुकहरूको को सामिप्यताले गर्दा जहिले पनि हामीलाई इन्डियाले अलिक बढी चासो राख्ने र पछिल्लो दिनमा चाइनाले पनि अलिक बढी चासो राख्ने परिस्थिति जन्म्यो। हामीले सिम्पल एउटा इन्डिभिजुअल लाइफमा पनि नजिकको छिमेकीको घरमा अलिक बढी चासो राखिन्छ अलिक टाढाको भन्दा, दाजुभाइ सिब्लिङ अब क्लान नभए पनि नजिकैको छिमेकीको घरको कुरा चाहिँ धेरै थाहा हुन्छ, अलिक बढी इन्ट्रेस्ट दिइन्छ। त्यस्तै कुरा चाहिँ जियोग्राफिकल प्रोक्सिमिटीको कारणले। नाउ लेट मी जस्ट ब्रिफली टक अबाउट नेपाल इन्डिया रिलेसन। नेपाल इन्डिया आर क्लोजली लिङ्क बाई हिस्ट्री, जियोग्राफी, रिलिजन, कल्चर, कमर्स एन्ड इकोनोमी। म्युचुअल ट्रस्ट, फ्रेन्डसिप, डिजायर फर पिस एन्ड स्टेबिलिटी आर कर्नरस्टोन अफ रिलेसन बिट्विन टु कन्ट्रिज। हाम्रो एकदमै धेरै हिसाबले भन्नेहरूले रोटी बेटी भन्छन्, द्याट आई डोन्ट लाइक। मैले इन्डियनहरूसँग आज मात्रै म इन्डियन पाकिस्तानीहरूसँग आर्ग्यु गरेको दिउँसो, र आई डोन्ट लाइक रोटी बेटी सम्बन्ध, बिकज दुईवटा देशको सम्बन्धको बिचमा रोटी बेटी इज नथिङ, किनभने देश जोगाउने कुरा प्रमुख हुन्छ, कसको छोरी कसले बिहा हो द्याट डजन्ट म्याटर अलाट। सो द्याट इज रियली सेकेन्डरी स्टफ। However, we often recite that discourse and proverb in our context. So, still we have a marital relation, we have a Tirtha Bartha, Muktinath, Gaya, Kasi. That is very important, but bilaterally, our relation bhaneko national interest bata guided huncha. National interest bhaneko geography ho, independence ho, sovereignty ho. Ee tinta kura ma kasale aankha gaadyo, nazar andaaj garyo bhane, we cannot accept our relation. So Nepal was India open even when it was cut off from the outside world. हामीले राणा कालमा पनि त्योभन्दा अगाडि पनि इन्डियासँग हाम्रो सम्बन्ध थियो, किनभने हाम्रो मान्छेहरू पढ्न जाने गोरखपुर जन बनारस थियो, हामी तीर्थव्रत गर्न इन्डिया जान्थ्यौँ, त्यसले गर्दा इन्डिया एउटा ओपन थियो पहिलादेखि नै। ड्यु टु जियोग्राफिकल प्रोक्सिमिटी, टेरिटोरियल एग्रेसन एन्ड 1950 ट्रिटी, नेपाल इन्डिया रिलेसन हेज बिन अन्डरगोइङ विथ अप्स एन्ड डाउन्स। हाम्रो तपाईँ हाम्रो इन्डिभिजुअल लाइफमा पनि जोसँग अलिक घनीभूत सम्बन्ध हुन्छ, एकदमै आफन्त हुन्छ, फ्यामिलीमा हस्बेन्ड वाइफ जस्तै झगडा पनि त्यत्तिकै हुन्छ। द्याट्स द लाइक यु नो इन्डिया नेपाल रिलेसन, वी आर भेरी क्लोज ओपन बोर्डर, हाउएभर वन्स इन अ वाइल वी ह्याड अ भेरी अप्स एन्ड डाउन्स। हामीले तिनवटा नाकाबन्दी बिहोऱ्यौँ, 69, 88, 89 र 2015। त्यस्तै हामीले अरू पनि 1950 ट्रिटीका कारणले गर्दा इन्डियासँग थुप्रै कन्फ्लिक्टहरू, यसपालि पछिल्लो पटक हामी कालापानीको कुरा गरिरहेको छौँ, त्यसले गर्दा हाम्रो डेडलक नै भइरहेको छ टेरिटोरियल डिस्प्युटमा। र जियो पोलिटिक्स, कालापानी इज द बेस्ट एक्जाम्पल, जियो पोलिटिक्स एन्ड कालापानी इज द बेस्ट एक्जाम्पल। जियोग्राफी डिटरमाइन्स फरेन रिलेसन, त्यसले गर्दा जियोग्राफीकै कुरामा सबभन्दा धेरै कन्फ्लिक्ट चाहिँ संवेदनशील हुन्छ। लेट मी सी द चाइना नेपाल रिलेसन। चाइना नेपाल रिलेसन इज अलि बढी प्रब्लम फ्री रिलेसन हो। 1956 हामी चाइनासँग डिप्लोमेटिक रिलेसन राख्यौँ, र नेपालले जहिले पनि वान चाइना पोलिसीलाई सपोर्ट गर्छ। वान चाइना पोलिसी भनेको
ताइवान छुट्टै राष्ट्र हो भन्ने दृष्टिकोणमै राख्छन्, तर नेपालले जोसँग जसले चाइनासँग डिप्लोमेटिक रिलेसन राख्छ उसले ताइवान हङकङ त्यसपछि गएर मकाउ चाहिँ छुट्टा छुट्टै होइन भन्ने दृष्टिकोणसँग सहमत हुनुपर्ने हुन्छ। अहिले त त्यो सबै हङकङ र मकाउ त 1997 र 2004 पछि त चाइनाकै भइहाले, पहिला चाहिँ पोर्चुगल र ब्रिटिस युनाइटेड किङडमको लिजमा थिए, पछि अहिले चाहिँ त्यो हिसाबले नेपाल जहिले पनि वान चाइना पोलिसीको सपोर्टर हो र चाइनाले नेपालको आन्तरिक मामिलामा कहिले पनि हस्तक्षेप गरेन। सो द्याट दिस हेज मेड अ भेरी गुड रिलेसनसिप बिट्विन नेपाल एन्ड चाइना। र यस मामलामा चाहिँ हामीले 2016 इन्डियाले नाकाबन्दी लगाइसकेपछि हामीलाई सप्लाई चेन अल्टरनेटिभ चाइन चाहिन्छ, कहिलेकाहीँ चाइनाको पनि बाटो खोल्नुपर्छ, चाइनाको पोर्ट पनि प्रयोग गर्नुपर्छ भनेर चाहिँ, हुन त किङ महेन्द्रले नै 1960 कोदारी राजमार्ग खनेका हुन्, त्यसले गर्दा उत्तरतिरको ट्रेड पनि हामीले ओपन अप गरेको 1960 हो, तर अरू बढी ट्रेड ओपन गर्ने कोरेलाबाट मुस्ताङबाट कोरेला जोड्ने, यता चाहिँ किमाथाङकाबाट चाहिँ सङ्खुवासभा जोड्ने, यता चाहिँ केरुङबाट काठमाडौँ जोड्ने, त्यसै गरेर सुदूरपश्चिममा पनि बझाङतिरबाट अर्को एउटा बाटो जोड्ने भनेर हामीले कुरा गरिरहेछौँ। त्यसले गर्दा कहिलेकाहीँ हाम्रो मल्टिपल अप्सनहरू खोजौँ। सप्लाई चेन भनेको चाहिँ पानी, बिजुली अथवा ग्यास, पेट्रोलहरू कहिलेकाहीँ कसैले बन्द गरिदियो भने अर्कोको घरबाट पनि पैसा ल्याउन पाइयोस्, किन्न पाइयोस् भन्ने खालको अल्टरनेटिभको लागि हामीले त्यो बाटोहरू बनाउँदैछौँ। र सिन्स 2011 नेपालमा चाइनाको एफडिआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट बढिरहेछ र अहिले नेपालमा चाइना नम्बर वान एफडिआई कन्ट्री हो, सिमेन्ट इन्डस्ट्रीहरूदेखि लिएर सबभन्दा धेरै नेपालमा लगानी गर्ने मुलुक चाइना भइरहेको छ। र नेपाल चाइना रिलेसन्स मोडल फ्रेन्डली कोअपरेसन, अब यसमा चाहिँ चाइना र नेपालको सांस्कृतिक कुरा मिल्दैन, धार्मिक कुरा मिल्दैन, जातिको कुरा मिल्दैन र पार्टी स्ट्रक्चर पनि मिल्दैन। हामी लिबरल डेमोक्रेसी हो, चाइना कम्युनिस्ट कन्ट्री हो, तैपनि अब हामी हाम्रो र चाइनाको सम्बन्ध पञ्चायत कालमा राजा हुँदा पनि, बहुदल मल्टी पार्टी हुँदा पनि, अहिले रिपब्लिकन हुँदा पनि इज अलवेज भेरी सिमिलर। Now let me just like shed light on the Nepal-US relation. Nepal and the US have established diplomatic relation in 47 and US has incessantly been a development partner of Nepal since then. This pachi Nepal ko chha euta thulo bikas sahayadar ho America. Ra alikati 1945 dekhi 1990 la Cold War bhaninchha, pachi yaharlai इन्ट्रेस्ट लाग्यो भने भाइ बहिनीले क्वेसन सोध्न सक्छ, वाट डज कोल्ड वार मिन, शीत युद्ध। त्यो बेला सोभियत सङ्घ र अमेरिका दुईटा मुलुक थिए, एउटा कम्युनिस्ट एउटा लिबरल डेमोक्रेसी, उनीहरूको चाहिँ अप्रत्यक्ष झगडालाई कोल्ड वार भनिन्छ। त्यो बेला नेपालमा अलिअलि अमेरिकाले अलिअलि खेल्न खोजेको थियो, किनभने टिबेटन रेफ्युजीहरूलाई मैले पनि पोखरामा पढाउँदा टिबेटन रेफ्युजी हेम्जाको रेफ्युजी क्याम्प र छोरी पाटनको एउटा रिसर्च गरेका थिएँ त्यो बेला, त्यो चाहिँ 55 कुरा हो। त्यो बेला चाहिँ टिबेटन रेफ्युजीहरू नेपालमा आइसकेपछि मुस्ताङमा चाहिँ अमेरिकनहरूले हतियार दिएर चाइनाको विरुद्धमा ट्रेन गरे त्यो बेला, त्यसलाई खम्पा विद्रोह भनिन्छ। र किङ वीरेन्द्रले चिन विरोधी गतिविधि गर्यो भने, नेपाललाई चिनले आक्रमण गर्यो भने नेपाल देश नरहन सक्छ भनेर त्यो बेला आँट गरेर साहस गरेर, अमेरिका रिसाए पनि रिसाओस् तर हामी छिमेकीसँग जोगिनुपर्छ भनेर चाहिँ नेपाली सेनाले दमनपूर्वक टिबेटन रेफ्युजीलाई चाहिँ त्यो खम्पा विद्रोहलाई दमन गरेका थियो। 2017 कुरा, 1969 कुरा, त्यो चाहिँ एउटा ठुलो बिटर एक्सपिरियन्स हो। अमेरिका नेपालसँग रिसायो, अहिले पनि रिसाउँछ अमेरिका, टिबेटन रेफ्युजीलाई चाहिँ सडकमा, पोखरामा, काठमाडौँमा जुलुस गर्न दिन पाउनुपर्छ भन्छ अमेरिका, तर हाम्रो नेसनल सेक्युरिटीको हिसाबले चाहिँ एन्टी चाइना गतिविधि भनेको नेपालले अफोर्ड गर्न सक्दैन, किनभने नेपाल चिनको छिमेकमा छ, चिनले चाहिँ नेपालमा आक्रमण गर्यो भने नेपालको सुरक्षा खतरामा पर्छ भनेर हामीले चाहिँ टिबेटन रेफ्युजीलाई हामीले त्यति धेरै स्वतन्त्रताको कुरा गर्न दिँदैनौँ यहाँ। त्यो दुईटा हामीलाई अप्सन छ, हामी चेपुवामा छौँ यसमा। त्यो चाहिँ किङ वीरेन्द्र डिड ग्रेट जब, त्यो बेला ग्रेट जब नै भन्छु म मेरो पर्सनल हिसाबमा। र अहिले पछिल्लो समयमा चाहिँ अब इन्डो पेसिफिक भन्ने अमेरिकाको स्ट्राटेजीले अलिकति, अब एमसिसीको गफ छ काठमाडौँमा धेरै, त्यो चाहिँ अलिकति हामीलाई वेदर एमसिसी इज अ पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी अर नट, दिस इज द एनदर क्वेसन्स। यो चाहिँ जियो पोलिटिक्स नै हो। अमेरिकाले नेपाललाई ठुलो महत्त्व दिएको छ, काठमाडौँको अमेरिकन एम्बेसी भनेको साउथ एसियाको सबभन्दा ठुलो हो, सबभन्दा राम्रो, नयाँ र ठुलो पनि हो, त्यस कारण त्यसको केही स्ट्राटेजिक इन्ट्रेस्ट छ भनेर हामीले अमेरिकन एम्बेसीलाई धेरै पटक सोधेको छौँ, मेरो डिपार्टमेन्टमा क्लास कहिले काहीँ लेक्चर दिन आउँदाखेरि। त्यस कारण बिकज अफ नेपाल जियो स्ट्राटेजिक लोकेसन,
चाइना र इन्डिया जस्तो ठुलो मुलुकमा भएको हुनाले नेपाल सानो गरिब भनेर हामीले मात्रै भन्ने हो, अरूले त हामीलाई महत्त्व दिन्छन् बेसरी। र अमेरिकाले 1960 किङ महेन्द्रले अमेरिकाको संसदमा गएर पहिलोपल्ट बोलाएको थिए, त्यसपछि कुनै नेपालको राजा राष्ट्रपतिले बोलाएको छैन। अमेरिकाको कङ्ग्रेसमा एउटा नेपाल जस्तो सानो मुलुकको राजाले राष्ट्र अध्यक्षले बोल्नु पाउनु भनेको ठुलो अनर हो। अमेरिकाको जोइन्ट कङ्ग्रेसमा किङ महेन्द्र डेलिभर स्पिच ड्युरिङ कोल्ड वार। त्यसकारण हाम्रो इन्टरनेसनल रिलेसनमा हाम्रो स्थान चाहिँ कमजोर चाहिँ होइन इतिहासमा पनि, र अमेरिका अल्सो प्लेस हाई बिकज अफ आवर लोकेसन, बिकज देट इज चाइना एन्ड अमेरिका एन्ड चाइना हेज कमिङ अफ राइभलरी पार्टनरसिप। त्यस कारणले म एकदम पोलिटिक्सको कारणले गर्दा नेपालको चाहिँ पृथ्वीनारायण शाहको मैले यहाँ एउटा दिएँ, दक्षिणको बादशाह र उत्तरको बादशाह भन्ने थर्ड लाइनमा छ, र हामी चाहिँ क्रस रोडमा छौँ, दुईवटा सिभिलाइजेसनको बिचमा छौँ, त्यसको बिचमा ब्यालेन्स गर्नुपर्नेछ। ब्यालेन्स गरेर पहिला जोगिनु पर्यो, त्यसपछि सम्पन्न हुनु पर्यो। दुइटै हुनको लागि हामीलाई कुटिल एकदमै सक्षम कूटनीति चाहिन्छ, र थर्ड फोर्थमा चाहिँ हामीलाई माओवादीको जनयुद्धको बेलामा चाहिँ हामीलाई धेरै गाह्रो पर्यो, किनभने इन्डियाले डबल स्ट्यान्डर्ड थियो, उसले माओवादीलाई सपोर्ट गर्थ्यो, सरकारलाई सपोर्ट गर्थ्यो, र चाइना चाहिँ ना माओवादी थियो तर माओवादीसँग उसको साथ साइनो कुनै थिएन, तर अरू मुलुकले चाहिँ यो कम्युनिस्ट माओवादी भावनाले चाहिँ चिनबाट सञ्चालित हो कि भन्ने कुरा नै आउँथ्यो। त्यस भएर हामीलाई ब्यालेन्स गर्न धेरै गाह्रो थियो त्यो बेला माओइस्ट इन्सर्जेन्सीको बेलामा, र ती मुलुकहरूले पनि माओवादीको इन्सर्जेन्सी उनीहरू कहाँ फैलिन्छ कि पुग्छ कि स्पिल ओभर हुन्छ कि भनेर पनि हेर्ने गर्थे, त्यो एउटा सेक्युरिटी कन्सर्न। अर्को चाहिँ चाइनाको कन्सर्न के हो भने नेपालमा पोलिटिकल इन्स्टेबिलिटी भयो भने त्यो धमिलो पानीमा माछा मारेर चिन विरोधी गतिविधि फैलिन्छ कि टिबेटनहरूका विरुद्ध टिबेट चिनको विरुद्धमा नेपाललाई कसैले प्रयोग गर्छ कि भन्ने चिन्ता चिनलाई जहिले पनि छ। टिबेटका कारणले चाइनाले नेपाललाई महत्त्व दिने हो। यु नो द्याट हेभ यु हर्ड अबाउट नो वान अफर फ्री लन्च रे के, कसैले पनि तपाईँलाई नि शुल्क, हामी त अब हिन्दू धर्ममा चाहिँ अलिकति परोपकार अर्को जन्ममा केही हुन्छ कि भनेर कहिलेकाहीँ दान उपकार गर्छौँ, क्रिस्चियनिटीमा पनि त्यो हुन्छ, त्यो छुट्टै कुरा, तर नो वान अफर फ्री लन्च। ओहो फलाना देशले हामीलाई यति गर्यो, दे डु हेभ सम इन्ट्रेस्ट, सबैको आफ्नो इन्ट्रेस्ट छन्, त्यस कारण हामीलाई स्कलरसिप दिए। म पनि स्कलरसिपमा पढाएको जापानमा, सो द्याट सम हाउ आई एम लोयल टु जापान, मलाई जापानलाई ठुलो लगानी गरे मैले सम हाउ आइएम लोयल टु जापान, तिनीहरूको ट्याक्स पेयरको पैसाले पढाए हुनाले मेरो लोयालिटी के न के हुन्छ। फुल राइटमा अमेरिका पढेर आएको मान्छे अहिले पनि प्रकाश चन्द्र लोनी 50 अमेरिकामा पिएचडी गरेर आएको, अहिले पनि अमेरिकाको कुरा गर्दा इज अलवेज लोयल टु अमेरिका। त्यस्तै हिसाबले यो चाइनाले चाहिँ नेपालमा इन्भेस्ट अलिक गर्न खोज्नु भनेको बिकज अफ टिबेट। त्यस्तै चाइना इज अल्सो कन्सर्न अबाउट नेपाल बिङ अ युज बाई अदर पावर्स। अब यसमा अलिकति उनीहरूले अमेरिका र वेस्टलाई ब्लेम गर्न खोज्छन्, त्यो स्वाभाविक हो। नेपाललाई अलिकति पश्चिमले अलिकति उपयोग गर्छ कि कमजोर नेपाललाई भन्ने चिन्ता छ उनीहरूलाई जो पोलिटिक्सको कारणले। चाइना इज स्केप्टिकल मेनी डेमोन्स्ट्रेसन इन काठमाडौँमा, कहिलेकाहीँ डेमोन्स्ट्रेसन हुँदाखेरि अमेरिकन एम्बेसीले अमेरिकाको चाहिँ 3-4 अगाडि एउटा अमेरिकाबाट आएका टिबेटन रेफ्युजीलाई हामीले एयरपोर्टबाट फिर्ता पठाइदिउँ, त्यो फिर्ता पठाउने बित्तिकै त्यही दिन बेलुका अमेरिकन एम्बेसीहरूले प्रेस स्टेटमेन्ट जारी गर्यो, किनभने त्यो मान्छेको चाहिँ रेफ्युजी थियो तर अमेरिकन सिटिजन थियो, सिटिजनसिप थियो, त्यसकारण हामीले फिर्ता पठाइदिउँ। तर अमेरिकन अमेरिकाले के भने हाम्रो चाहिँ हाम्रो ह्युमन राइट भायोलेसन भयो भने नेपालको नेपालले गर्यो भने, त्यसकारण यस्तो सानो सानो कुरामा पनि दिस इज भेरी सेन्सिटिभ। नाउ लेट मी, अब इन्डियाको चाहिँ सेक्युरिटी कन्टेस्ट कन्सर्न त्यतिकै छ नेपालमा, किनभने चाइनिज एन्ड इन्डियन स्टडिज रिफ्लेक्ट देयर रेस्पेक्टिभ डिजायर्स टु इन्हान्स देयर रिलेटिभ इम्प्याक्ट अन नेपाल। चाइनाले चाहिँ अब वेस्टर्नहरूको डर मान्छ, इन्डियालाई त चाइनाले त्यति धेरै अहिले त्यति धेरै काउन्ट गर्दैन, किनभने इन्डिया इज अ क्वाइट 1/5 अफ चाइना, इन्डियाको इकोनोमी भनेको चाइनाको 1/5 हो, र इन्डिया इन चाइनिज नेभर एभर कन्सिडर इन्डियन एज ए कम्पिटिटर, खालि आजतक जस्तो इन्डियन टेलिभिजनले मात्रै प्रोभोकेट गर्ने हो, तर चाइनिजहरूले चाहिँ सामान्य चाइनिज नागरिकले नि इन्डियनलाई प्रतिस्पर्धी ठान्दैनन्, किनभने 1962 वारमा इन्डियालाई चाइनाले हराइदिएको थियो भनेपछि अहिले चाइना इज नाउ भेरी फार अहेड। तर चाइनाले चाहिँ नेपालमा वेस्टर्नहरूलाई चाहिँ इन्डिया चाइना विरुद्धमा प्रयोग गर्छन् कि भन्ने चिन्ता छ। त्यस्तै ल्याक अफ सेटिस्फ्याक्सन विथ द करेन्ट स्टेटसको, अब त्यो जियो पोलिटिक्सका कारणले गर्दा एउटाको अर्कोमाथि प्रभाव कम बेस भन्ने, वाइल अ स्मल पावर लाइक नेपाल, मैले स्मल पावर प्रयोग गरेको छु यहाँ, टु प्रिजर्भ इट्स सोभरेन्टी मस्ट रिस्टोर ब्यालेन्स इट्स स्टडी, हाम्रो अस्मिता सार्वभौमिकता जोगाउनलाई हामीले कसैको पक्षधरता देखाउनु हुँदैन
भन्ने चाहिँ मेरो चाहिँ सजेसन हो. हामी प्रो अमेरिकन, प्रो इन्डियन, प्रो चाइनिज हुन सक्दैनौँ. वी सुड बी ब्यालेन्स, वी सुड हेभ अ ब्यालेन्स फरेन पोलिसी, र बिकज अफ ब्यालेन्स फरेन पोलिसी सो वी आर सर्भाइभ. हामीले एकदमै हामी एकदमै हिम्मत गरेर हामीले कहिले पनि 1962 इन्डिया र चाइना लड्दा 1950 को आर्टिकल, सन्धिको आर्टिकल 7-8 अनुसार हामीले इन्डियालाई समर्थन गर्नु पर्थ्यो. तर नेपालले इन्डियालाई अफिसियली समर्थन गरेन 62 वारमा. वी रिमेन रियली न्युट्रल. अस्ति लास्ट इयर 2018 इन्डिया चाइना गलवानमा, भुटानको डोक्लममा उनीहरू झन्डै लडे. त्यो बेला इन्डियन एम्बेसीले, इन्डियन फरेन मिनिस्टरले परराष्ट्रमा धेरै चिठी पठाएको मलाई पुरै थाहा छ. चिठी चाहिँ हेरेको त छैन, तर आई नो द्याट. तर वी रिमेन, प्रकाश शरण महतजी चाहिँ त्यो बेला परराष्ट्र मन्त्री हुन्थ्यो, वी रिमेन न्युट्रल. अहिले अस्ति गलवानमा भयो, फेरि पनि भयो अस्ति लद्दाखमा, वी रिमेन न्युट्रल. हामीले दुईटा झगडा गरे तर शान्तिपूर्ण ढङ्गले वार्ता गरेर हामी कहिले पनि कसैको पक्ष दर्ता देखाएको छैनौँ. र हामीले अमेरिका र चाइनाको कुरा झगडा भयो भने पनि हामी त्यही गर्छौँ. त्यस त डिप्लोमेसी, हाम्रो डिप्लोमेसी कमजोर छ भन्ने कुरा चाहिँ नयाँ पुस्तालाई फेसबुकले सिकाएर मात्रै होइन कि, इनफ्याक्ट त्यो फेसबुक सोसियल मिडिया भनेर त अनट्रस्टवर्थी कुरा हो. तर रियल पोलिटिकमा, डिप्लोमेसीमा वी आर नट द्याट मच विक. त्यस कारणले देश जोगिया हो. त्यस कारण हामी इन्डियालाई नि ओपनली समर्थन गरेका छैनौँ, चाइनालाई नि गरेका छैनौँ, गर्दैनौँ. र कुनै एउटा व्यक्तिले गर्ला त परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति महत्त्वपूर्ण हो. त्यस्तै नेपाल हेज रेसिस्टेड एनी एटेम्प्ट्स बिङ मेड बाई बोथ इन्डिया एन्ड चाइना विन आस्क अबाउट प्रायोरिटी एन्ड फरेन पोलिसी. चाइनाले भने पनि, इन्डियाले भने पनि, तपाईँहरू शान्तिपूर्ण समाधान गर्नुहोस्, पक्षधरको हुँदैनौँ भनेका छौँ. द साइनो इन्डियन कम्पिटिसन ओभर इन्क्रिजिङ पावर एन्ड इन्हान्सिङ इन्फ्लुएन्स इन साउथ एसिया हेज बिन एफेक्टिङ डिसअफेक्टिङ आवर इन्टरनेसनल विथ देम एन्ड इन द युएसए. इन्डिया र चाइनाको प्रतिस्पर्धा, इन्डिया अमेरिकासँग अलायन्स हुन लागेको कुरा, यो कुराले गर्दा नेपाललाई अलिअलि अप्ठ्यारो पर्दै गएको छ. यो जियो पोलिटिक्सको कारण हो. अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बर इन्डिया हुँदैछ, भइरहेछ, र त्यसको कुनै प्रकार अन्तरमा नेपालमा असर पर्दैछ. र हामी कुनै पनि अमेरिकाको पनि इन्डो पेसिफिक स्ट्राटेजीको मेम्बर हुन सक्दैनौँ, हुँदैनौँ, सक्दैनौँ. र हामी चाहिँ चाइनाले नि कसैले, चाइनाले पनि त्यस्तो खालको स्ट्राटेजिक के अरे कुनै सेक्युरिटी अलायन्स बनायो भने वी क्यान नट बी द मेम्बर. वी क्यान नट अफोर्ड एनी सेक्युरिटी अलायन्सेस. वी आर नन अलायन. हामी इन्डिपेन्डेन्स, नन अलायन, असंलग्न राष्ट्र हो हाम्रो परराष्ट्र नीति. त्यो कुरामा चाहिँ हामी अडिनु नै हाम्रो चाहिँ भलो, हाम्रो सुरक्षा हुन्छ. त्यसले गर्दा ना हो. लेट मी द लास्ट सेकेन्ड लास्ट स्लाइड. डिस्कसन, डिस्कसन भनेको कन्क्लुजन जस्तै हो. त्यसमा तपाईँहरूको प्रश्न आओस्. सिचुएटेड बिट्विन टू राइजिङ पावर्स एन्ड देयर इन्क्रिजिङ कोअपरेसन. दुइटाको बिचमा कोअपरेसन छ. चाइनाले गलवानमा 20 सिपाही मारे पनि इन्डियाले रिटालिएट गर्ने हिम्मत गरेन, किनभने इन्डियालाई अहिले पनि चाइनाको पैसा चाहिएको छ, प्रविधि चाहिएको छ. र कम्पिटिसन एन्ड राइभलरी हेज मेड नेपाल इभन मोर स्ट्रेटेजिकली इम्पोर्टेन्ट फर द युनाइटेड स्टेट्स अफ अमेरिका टु. यी दुइटाको राइभलरीले नेपाल अमेरिकाको लागि पनि महत्त्वपूर्ण ठाउँ हुँदै गयो. यो मैले तपाईँहरूलाई क्वेसन मात्रै राख्दै हो, किन तपाईँको एमए पिएचडीमा थिसिस लेखिन्छ यसमा. अब तपाईँहरूलाई धेरै जाने भने गाह्रो हुन्छ, फेरि अलिअलि मात्रै जान्नु होला. तर यो चाहिँ नेपालको हो, नेपालको लागि, अमेरिकाको लागि पनि नेपाल महत्त्वपूर्ण हुँदै गयो भन्ने खोजा. नेपाल्स फरेन पोलिसी एन्ड सेक्युरिटी पोलिसी इज ट्रेडिसनली क्यारेक्टराइज बाई अ ब्यालेन्सिङ एक्ट बिट्विन इन्डिया, चाइना एन्ड द युनाइटेड स्टेट्स. अब युनाइटेड स्टेट्ससँग त हाम्रो धेरै डिल हुँदैन. अमेरिका एउटा ग्लोबल मेजर पावर, सुपर पावर भए हुनाले हामीले जसरी नै राख्छौँ. तर अस्ति भर्खरसँग अमेरिकाले चाहिँ इन्डिया भएर, इन्डियाले नेपालमा जस्तो पोलिसी अप्नाउँछ त्यस्तै त्यसैलाई फलो गर्ने भन्ने थियो अमेरिकाको. आजकल त्यस्तो छैन. तर हाम्रो चाहिँ मेजर फरेन पोलिसीको स्ट्रोक होल्डर भनेको चाइना र इन्डिया नै हो, बिकज अफ आवर लोकेसन. र युनाइटेड स्टेट्सलाई पनि अब चाइनासँग राइभलरी बढ्दै जाँदा नेपाल महत्त्वपूर्ण देश बन्दै गएको छ. हिजो चाइना कम्युनिस्ट थियो, त्यसले गर्दा कोल्ड वारमा नेपाल महत्त्वपूर्ण थियो र महेन्द्रलाई अमेरिकाको कङ्ग्रेसमा बोल्न लगाइयो. आज चाहिँ
कम्युनिस्ट मात्रै भएर निकै चाइना बलि हुँदै गयो, त्यस कारण नेपाल महत्त्वपूर्ण हुँदै गएको छ. जियो पोलिटिकल राइभलरिज एक्सेप्टेड बाई द कोभिड 19 क्राइसिस मेक एन इभन स्ट्रङ्गर केस फर काठमाडौँ कन्टिन्युड न्युट्रालिटी एन्ड फर रिजनल कोअपरेसन. अब कोभिड 19 क्राइसिसले के ल्याइदियो भनेदेखि अमेरिकन स्ट्रेन्थ हेज विकन. अमेरिकाको स्ट्रेन्थ ग्लोबल्ली अलिक विक देखियो कोभिड 19, किनभने संसारको सबभन्दा बलियो टेक्नोलोजिकली एडभान्स कन्ट्री भएर पनि सबभन्दा धेरै मान्छे अमेरिकामै मरे. उनीहरूको टेक्नोलोजीले साइन्सले केही पनि काम गरेन. अर्थतन्त्रका हिसाबले संसारलाई अमेरिकाले सपोर्ट गर्नुपर्नेमा आफै आछु आछु पर्यो. त्यसले गर्दाखेरि अमेरिकाको स्ट्रेन्थ कोभिड 19 गर्दा अमेरिकाको स्ट्रेन्थ ग्लोबल्ली घट्यो. बरु रादर चाइना चाहिँ मेडिकल डिप्लोमेसी भन्ने नयाँ टर्म कोइन गर्यो. मास्क र चाहिँ सेनिटाइजर र त्यसपछि तपाईँको पिपी संसार भर नै अमेरिकालाई समेत चाइनाले पठाउनु पर्यो. युरोप त पुरै चाइनिज डक्टरसँग पुगे, ल्याटिन अमेरिका अफ्रिकामा पुगे. त्यस कारण यो कुराले चाहिँ ग्लोबल्ली अलि राइबलरी बढ्ने स्थितिमा चाहिँ हाम्रोमा अलिकति के भयो भनेदेखि अब हामीले नि कोसँग कति पायौँ त यो बेला. अघि मैले फ्री लन्चको कुरा गरेको थिएँ, धेरै इङ्गेजमेन्ट जसको भयो उसैप्रति लोयालिटी अलिक बढी नै हुन्छ स्वभावैले. हामी भन्छौँ नि जसको भात खायो उसको गीत गायो, हाम्रो नेपाली उखान. Somehow that reflected in your behavior. Acknowledge the garnu paryo ni lunch kasale khuaye bhane thank you very much, we had a very delicious lunch this afternoon. Yes bhanera ali kasale ta badi nai bhanchan tara teti samma ta bhanu paryo. Tesei hisabale while the world including Nepal is struggling with the COVID-19 pandemic, the Nepalese prime minister KP Sharma Oli has to fight another battle. Nepal ko sandarbha ma he is facing strong pressure from several directions with regard to the US funded millennium challenge cooperation. अहिले हाम्रोमा सबभन्दा ठुलो इस्यु $500 million को त्यो पैसा हामीले अब संसदबाट पास गर्नुपर्नेछ र पार्टीभित्र झगडा परिरहेछ. किन त भन्दाखेरि यो एमसिसी पुरानै कुरा थियो, तर एउटा अमेरिकाबाट बेलामगामा काठमाडौँमा आएका भिजिटर अमेरिकन डिप्लोमेटहरूले चाहिँ एमसिसी चाहिँ आइपिएसको पार्ट हो भनेर बोल्दे. दो नन अफ द पोलिटिकल पार्टी हेज सोन एनी अब्जेक्सन. एमसिसी नेपाललाई चाहिन्छ यो ट्रान्समिसन लाइन बनाउनको लागि दिएको पैसा हो. तर अमेरिकन डिप्लोमेटले के भने यो चाहिँ आइपिएसको एउटा पार्ट हो भन्दा हुनाले यहाँ चाहिँ शङ्का बढ्यो. शङ्का किन बढ्यो भने चाइनाको बिआरआईमा नेपालले साइन गरेका छ, अनि अमेरिकाले एमसिसीमा पैसा दिएको भनेको चाहिँ अलिअलि त्यो ग्रिडिङ भनेको अमेरिकामा के हुन्छ भने नि यो ट्रान्समिसन लाइन भन्ने हुन्छ नि बिजुलीको त्यो बिजुली प्रवाह गर्ने ग्रिड, त्यो चाहिँ अमेरिकाको गृह मन्त्रालय अन्तर्गत पर्छ, होमल्यान्ड सेक्युरिटी मिनिस्ट्रीमा. त्यसबाट डेटाहरू ट्रान्सफर हुन्छ अरे. इट्स भेरी इम्पोर्टेन्ट ग्रिड ट्रान्समिसन लाइनमा डेटा प्रवाह हुन्छ. त्यस कारण यहाँ शङ्का गर्छन् मान्छेले, द्याट्स नट ट्रु. म त पक्ष विपक्षको कुरा गरिरहेको छैन. यहाँ कुरा के छ भने ट्रान्समिसन लाइन गोरखपुरसम्म, काठमाडौँ पोखरा नारायणगढ हुँदै गोरखपुर पुर्याउने ट्रान्समिसन लाइन निर्माण गर्नको लागि 50 अरब नेपाली रुपियाँ बराबर अमेरिकाले दिन खोजेको. त्यो पैसा संसदबाट पास गर्नुपर्छ. अहिले कम्युनिस्ट पार्टीको गभर्मेन्ट भयो भने कम्युनिस्ट पार्टीभित्र अहिलेको प्रधानमन्त्रीले चाहिँ यसलाई पास गर्नुपर्छ, किनभने कङ्ग्रेस र माओवादीको सरकारको पालामा यो सम्झौता भए हो र पुरानो सरकारले गरेको कुरा हामीले कन्टिन्यू गर्नुपर्छ नयाँ सरकारले भन्ने उहाँको दृष्टिकोण छ. अब उहाँकै पार्टीभित्रको एउटा पङ्क्ति, अब नर्मली पूर्व माओवादी पङ्क्तिको पङ्क्तिले चाहिँ यो अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो, यसलाई पास गर्नु हुँदैन भनिरहेको अवस्था छ. यसले गर्दा यो द्याट इज अ जियो पोलिटिक्स बिकज अफ चाइना भन्ने एउटा एक खालको डिस्कोर्स सुरु भएको छ. त्यसले गर्दा आवर फरेन पोलिसी अहिले अमेरिकाले चाहिँ एमसिसी पास गरेन भने अमेरिका विल बी डिसइन्चान्टेड, नेपाल विल लुज 55 बिलियन, अनि एमसिसी पास गर्यो भने सम हाउ चाइना विल डिसइन्चान्टेड. किनभने चाइनिज डिप्लोमेटले त के भनिरहेछ भने नेपालले यो पैसा लिन सक्छ, हाम्रो केही भन्नु छैन यसमा भनिरहेछ. तर डिप्लोमेसी भनेको के हो भने भन्ने एउटा गर्ने एउटा हो. डिप्लोमेसी इज वाट द थिङ्स स्पिक्स इट डज अदर वे राउन्ड. डिप्लोमेसीमा चाहिँ ओहो तपाईँ एकदमै राम्रो भन्नुभयो भने त्यसको टाइगो चाहिँ गाँठो तल झुन्ड्या छ भने भन्नेको बुझ्नु पर्यो. त्यहाँ जुत्तामा तुन नलाएको डिप्लोमेट हुन सक्दैन, लेसवाला जुत्ता लाउनु पर्छ डिप्लोमेटले. अनि लेस नभएको जुत्ता लगाएको छ भने यो सुट सिम्स भेरी नाइस भन्यो भने प्रोबेब्ली उसले त्यो फर्मल पार्टीमा चाहिँ जुत्ताको तुन नलाइकन आएको छ भन्ने बुझ्नु पर्यो. द्याट्स द डिप्लोमेसी. इन द्याट कन्टेक्स्ट वी हेभ दिस साइड अफ स्ट्रगल. अब इन्डिया त अलिअलि
इन्डिया आफैमा ग्लोबल पावर होइन अमेरिकाको पछाडि हिँड्ने एउटा हो तर नेपालको सन्दर्भमा म पनि अहिले पनि अब यसो यहाँको त दादागिरी हो भन्ने उसलाई लागिरहन्छ स्फेयर अफ इन्फ्लुएन्स भन्ने एउटा फ्रेज छ तपाईँले एउटा फ्रेज सिक्नुहोस् आज स्फेयर अफ इन्फ्लुएन्स भनेको चाहिँ कम्तीमा पोखराले हाम्रो गण्डकी धौलागिरीको चाहिँ अब अरू जिल्लालाई सदरमुकामलाई आफ्नो मौजा ठाने जस्तै पोखरा त गण्डकीको सदरमुकाम हो नि प्रदेशको त्यस्तै दिल्लीले चाहिँ साउथ एसियालाई आफ्नो मौजा ठान्छ आफ्नो स्फेयर अफ इन्फ्लुएन्स ठान्छ प्रभाव क्षेत्र त्यो प्रभाव क्षेत्र नगुमोस् जोगाइराख्न पाइयोस् भन्ने इन्डियाको इन्ट्रेस्ट हो चाइना चाहिँ कमिङ अप ग्लोबल्ली पावरफुल कन्ट्री हुँदै गएको उनीहरूले नेपालमा पनि एसर्ट गरिरहेछ त्यो कुरालाई चाहिँ अमेरिकाले पनि त्यति मन पराइरहेको छैन त्यसले गर्दा वी हेभ सम च्यालेन्जेस आर कमिङ अप बिकज अफ आवर जियो पोलिटिक्स त मैले धेरै कुरा भन्न सकिनँ अब समय अलिक बढी क्रस पनि भयो आइ एम सरी सुजनजी र नाउ आई विल बी मोर देन ह्याप्पी टु रेस्पोन्ड युर क्वेसन्स एनी क्वेसन्स विल बी ओके पोलिटिकल क्वेसन्स नगर्नुहोस् यो इन्टरनेसनल रिलेसन हो त्यस कारण डिप्लोमेसी फरेन पोलिसी रिलेटेड एनी क्वेसन विल बी मोर विल बी ओके Thank you very much. Thank you, sir. Thank you so much for such an insightful presentation. We have got a lot of questions come out. And I'll start with one question. That China is applying debt trap diplomacy in Nepal and in many developing countries, to what extent it is true? That's totally wrong. This is an implanted idea. So I organized an international conference in 2018 September about China's BRI. So that conference was organized by my department. So there were 9 countries experts from Southeast Asia, including Sri Lanka. And Sri Lanka has been taken as a role model of so-called debt trap diplomacy. So Sri Lankan former Navy Chief Jayanath Kolombage, he was the presenter of that conference. So he has his paper is with me. I can share with Susan sir, and he can share with you guys. So that's the totally implanted idea. There is nothing debt trap diplomacy in Sri Lanka. I have been Sri Lanka a couple of times, even this year, February, before the lockdown in March, I was there, Indo-Pacific versus BRI conference in Sri Lanka. So there were American diplomats also. I was only participant from Nepal. So what the debt trap diplomacy is, you know, actually in our context, it's not kind of debt trap. We have not borrowed any extra money from China under BRI. Pokhara ko airport, Bhairava ko airport se BRI antargat hoina. पोखराको एयरपोर्ट त हामीलाई चाहिएको छ नि गण्डकी प्रदेशको हामीलाई है तपाईँले सिधै काठमाडौँमा आइकन पोखराबाट अन्तर्राष्ट्रिय उडानमा जान पाएदेखि टुरिस्टहरू पनि हामी कहाँ सिधै आउँथे काठमाडौँमा धुलो धुवा छ भनेर सिधै आउन पनि खोजिरहेको थिएँ त्यो त हामीलाई चाहिएको हो नि अनि चाहिएको ठाउँमा पैसा ऋणमा त अमेरिकासँग लिने इन्डियासँग लिने नि हो नि त अहिले त अमेरिकासँग पैसा छैन नि अमेरिकाको 140% लोनमा बजेट बन्छ अहिले अमेरिकाको बजेट एनुअल बजेट टोटल आम्दानीको 140% जिडिपीको 140% लोनमा बनाएको छ अमेरिकाको बजेट भने अमेरिकाले त्यही चाइनाको चाहिँ $3 trillion जति ब्याङ्कमा पैसा रिजर्भ छ त्यति पैसा अमेरिकासँग अहिले छैन त्यसले गर्दा अमेरिकाले त्यही तरमा त्यही लेभलमा पैसा दिन सक्ने अवस्था छैन त्यसले गर्दा अमेरिका हाम्रो लागि इम्पोर्टेन्ट डेभलपमेन्ट पार्टनर हो हामी अहिले पनि त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा लिन चाहन्छौँ लिनुपर्छ हामीलाई विकास चाहिएको छ अमेरिकाले नै हामी चिडाउन चाहँदैनौँ र चाइनासँग पनि पैसा छ हाम्रो छिमेकी हो र हामीलाई टाढाको छिमेकी भन्दा नजिकै छिमेकी हामीलाई भर अभर पर्दा चाहिन्छ हिजो नाकाबन्दी लगाउँदाखेरि 15,000 लिटर तेल पनि त्यही केरुङको नाकाबाट डाङराङ डुङरुङको बाटोमा ट्रकबाट घिसार्दै ल्याएर हामीले प्रयोग गरे हो त्यसले गर्दाखेरि त्यो डेप ट्र्याप भनेको त हाम्रो तपाईँहरूले के बुझ्नु जरुरी छ भने हाम्रो जिडिपी र लोनको प्रतिशत संसारको सेफ साइडमा हो हाम्रो मुलुकको हाम्रो टोटल वार्षिक आम्दानी र लोनको प्रतिशत 28 छ जम्मा जबकि अमेरिकाको त 80 हो उनीहरूले व्यक्तिसँग लोन लिएर बजेट बनाउँछ हाम्रो टोटल जिडिपी छ नि वार्षिक अहिले पेन्डेमिकको बेला त हाम्रो ट्याक्स घट्यो 9 खरब ट्याक्स आउँथ्यो हाम्रो त्यो पनि अहिले घट्ने भयो त
तर हामीले पाएको हाम्रो लोन भनेको 28% जम्मा जीडीपी र लोनको रेसियो इज अ भेरी सेफ साइड र तर हामी एलडिसीबाट ग्रेजुएट हुँदैछौँ 2022 ग्रेजुएट हुनेवाला थियौँ पेन्डेमिकले हाम्रो अवस्था अलि अलि एक्सटेन्ड हुने भयो यदि ग्रेजुएट भइसकेपछि हामीले ग्रान्ट लिँदैनौँ ऋण तिर्न सक्ने भएपछि ऋण लिन्छौँ नि कसैसँग हात थाप्न गइँदैन नि मान्छौँ न तपाईँले लौ न मलाई सहयोग गर्नु पऱ्यो मलाई त साह्रै गाह्रो पऱ्यो छोरीको बिहा गर्न 10,000 रुपियाँ दिनु न भनेर कसैलाई भन्नु र भोलि चाहिँ तपाईँले तलब बुझेपछि अथवा ढिकुडी बुझेपछि पैसा दिन्छु सापट दिनुहोस् भन्नु फरक कुरा हो नि त्यस कारण हामी एलडिसीबाट ग्रेजुएट हुने बित्तिकै हामीले लोन लिन थाल्छौँ बढी किनभने हाम्रो ऋण तिर्ने सामर्थ्य बढ्छ माओवादी जनयुद्धको बेलामा हाम्रो विकास निर्माणको काममा धेरै खर्च नभएर हामीले धेरै ऋण तिर्यौँ विकास निर्माणमा खर्च गर्न सकिएन बाटो पुल उनीहरूले भत्काउँदै गए भत्काएको ठाउँमा बनाउन पाइएन त्यो पैसा फ्रिज भयो हामीले लोन तिर्यौँ त्यो बेला धेरै लोन तिर्यौँ त्यो बेला त्यसले गर्दाखेरि हाम्रो डेट ट्र्याप भनेको नेपालमा त यो कुरा त पटक्कै अब अमेरिकन त अब तपाईँलाई मलाई नि अमेरिकन एम्बेसीले रेकमेन्ड गरेर सुजनजीले बोलाउनु भयो आई नो अमेरिकन एम्बेसी म अब अमेरिकन फेलो पनि हो के कुरा सुन्नुहोस् भने वी आर एकेडेमिक आइ एम नॉट डिप्लोमेट त्यस कारण एकेडेमिकले चाहिँ फ्याक्टमा भन्ने हो मैले त अमेरिकाले डोनाल्ड ट्रम्पले सुलेमानी भन्ने चाहिँ इरानको जनरललाई मार्दाखेरि मैले कान्तिपुर अनलाइन इन्टरभ्यू दिएको छु हेर्नुभएको हुन्छ द्याट वाज अ इनजस्टिस एक्स्ट्रा जुडिसियल किलिङ भनेर अमेरिकन एम्बेसी रिसायो होला मसँग तर म त अब आई क्यान आर्ग्यु होइन म चाइनाको अमेरिकाको जसको नि हामीले त फ्याक्टमा भन्ने हो नेपालमा बिआरआईको अहिलेसम्म इन्भेस्टमेन्ट भएको छैन इन्भेस्टमेन्ट भएर त्यो इन्भेस्टमेन्ट लसमा इन्भेस्टमेन्ट भयो भने बल्ल हामीले ड्रेप ट्र्याप भन्ने हो भनौँ न भैरवाको र पोखराको एयरपोर्ट चाहिँ एक्जिम ब्याङ्कबाट लोन लियो हामीले कालीगण्डकी स्याङ्जाको र पर्वतको कालीगण्डकी ए हाइड्रो पावर एडिबीबाट लोन लियो हामीले अनि एडिबीबाट लोन लिन हुने अनि चाइनाको ब्याङ्कबाट लोन लिएर दुइटा एयरपोर्ट बनाउनु हुने त भएन नि त त्यो पनि बिआरआई होइन बिआरआईमा हामीले अहिले 9 प्रोजेक्ट चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ त्यो 9 प्रोजेक्ट चाहिँ मध्यमा काठमाडौँदेखि केरुङसँगको 80 किलोमिटर रेल हो अब त्यो रेलमा हाम्रो छलफल के भइरहेछ भने आधा चाइनाले ग्रान्ट दियोस् र आधा चाहिँ सफ्ट लोन दियोस् भनिरहेछौँ टोटल हामीले $3 बिलियन 3 खरब हामीले लोन लियौँ भने हामी डेट ट्र्यापमा पर्न सक्छौँ यदि त्यस्तो बेलामा मतलब डेट ट्र्याप भन्ने हो अहिले चाहिँ हामी त्यो लोनै नलिकन डेट ट्र्याप भन्ने बेला भएको छैन इट्स क्वाइट अर्ली Okay, Khadga sir, the discussion was really heated and it was very going into it. Now I want to have one last question. We are almost 1 minute ahead, but I want to ask last question. What could be the next step for ensuring economic benefits to Nepal and maintenance of friendly ties with US and China with reference to MCC and the current geopolitical locations and all this? So how can Nepal be on... more on economic benefits. Okay, thank you very much, Sujan sir. Actually, I wish we could have some 1-2 hours so that there was a 63 questions and comments in chat box. I'll love to talk to young people of my home province. You know, that is quite like, you know, I feel I'm in back in my hometown. Like, though many of you are from Kaski, unlike Parvat. So, however, still, I feel very homely while discussing with you all. यो कुरामा सरले भन्नुभएको कुरामा चाहिँ एज आई सेयर विथ यु अर्लियर हामी वी डोन्ट ह्याभ एनी एनिमी एन्ड एनिमिटी अफ नन एन्ड फ्रेन्डसिप फर अल दिस इज आवर फरेन पोलिसी गाइडलाइन हामी सबैसँग मित्र हुन चाहन्छौँ र कसैसँग पनि शत्रु हुन चाहँदैन दिस इज आवर यो हामीलाई किन यो हामीलाई यो मन्त्र जप्नु पऱ्यो भने हाम्रो भूगोलले हामीलाई यो मन्त्र पृथ्वीनारायण शाह अंशु वर्मा मानदेवले पनि अंशु वर्माले नै आफ्नो छोरीलाई तिब्बतको स्रोङसङ गम्पोसँग बिहा गराएर उत्तरको बादशाहबाट जोगाउन प्रयत्न गरेका थिए त्यो बेला भ्रिकुटीले स्रोङसङ गम्पोसँग बिहा गरिन् बुद्ध धर्मको प्रचार गरिन् त्यो बेला अरण्यको गएर चिनको बादशाहको चाहिँ अनुरोधमा
त्यहाँ कलाकृति देखाए त्यसले गर्दा उत्तरबाट हुने खतराबाट हामीले बचाउँ त्यो बेला नि. अहिले हामीले अमेरिकाको हार्वर्डको प्रोफेसर जोसेफ नाइको सफ्ट पावर भन्ने किताब छ 2004 निस्केको. त्यो सफ्ट पावर भन्ने चाहिँ जोसेफ नाइले 2004 ल्याए, अंशु वर्माले 1000 वर्ष अगाडि त्यो चाहिँ सफ्ट पावर अप्लाई गरे. त्यसले गर्दा हाम्रो ओभरअल फरेन पोलिसी भनेको चाहिँ हामी अमेरिकाको एमसिसीको पैसा हामीले प्रयोग गर्नुपर्छ र अमेरिका हाम्रो एकदमै भरपर्दो एउटा चाहिँ पुरानो विकास साझेदार हो र हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टमा पनि अमेरिकाको ठुलो महत्त्व छ. अहिले संसारका टप 10 युनिभर्सिटीमा 6-8 अमेरिकामै पढ्छन्. मैले पनि 3 महिना हार्वर्डमा गएर एउटा यही फेलोसिपमा जाँदाखेरि चाहिँ आई फिल सो प्राउड बिकज अफ द्याट ट्रेनिङ. तर कुरा के भनेदेखि हामी एउटा देशको सँगको सम्बन्धलाई अर्को देश चिडाउने हिसाबले कहिले पनि सम्बन्ध निर्माण गर्दैनौँ र विकास गर्दैनौँ, गर्नु हुँदैन. पोलिटिसियनहरू चाहिँ एकाडेमिकहरू, पत्रकारहरू, बुद्धिजीवीहरू पनि कसैका पक्षधर हुन्छन्. मान्छेहरू कसैको पक्षमा काम गर्ने, कसैको पक्षमा बोल्ने खाने हुन्छ. त्यो चाहिँ इन्डिभिजुअल इन्ट्रेस्टको कुरा होला, त्यसमा चाहिँ हाम्रो भन्नु छैन. तर देश नेपाल जोगिन समृद्ध हुनको लागि हामी अमेरिकाको सँगको सम्बन्धलाई उत्तिकै महत्त्व दिनुपर्छ, किनभने अमेरिकाको टेक्नोलोजिकल एडभान्समेन्ट्स, त्यहाँको साइन्स एन्ड टेक्नोलोजी, त्यहाँको एजुकेसन, त्यसबाट हामीले सिकिरहनु जरुरी छ. त्यहाँको चाहिँ हामी डेमोक्रेसी जुन राजनीतिक प्रणाली हामीले अप्नाएका छौँ त्यो अमेरिकासँगको नजिक छ, त्यो चिनसँग नजिक होइन. त्यो लिबरल डेमोक्रेसी हामीले 1990 46 साल पछि नेपालमा अप्नाएको लोकतान्त्रिक प्रणाली भनेको अमेरिकासँग नजिक छ. प्रेसिडेन्सियल प्रणाली नभए पनि हामीले संसदमा सुनवाई समिति भन्ने छ, त्यो अमेरिकन प्रणाली हो. यस्ता थुप्रै कुराहरू हामीले अमेरिकन एजुकेसन सिस्टम इन्ट्रोड्युस गरेका छौँ. हामी अमेरिका पढ्न जान चाहन्छौँ, अमेरिकाबाट सिक्न चाहन्छौँ भने वाइ नट, वी हेभ टु बी अ भेरी गुड फ्रेन्डसिप विथ अमेरिका. वी सुड किप इन्ट्याक्ट विथ अमेरिकन एङ्गेजमेन्ट. सो इन द मिन टाइम इन्डिया एन्ड चाइना आज क्लोज नेबर, वी सुड अलवेज किप ब्यालेन्स रिलेसनसिप विथ बोथ कन्ट्रिज सो द्याट वी विल सर्भाइभ एन्ड फोस्टर आवर इकोनोमी अहेड. सो थ्याङ्क यू भेरी मच. Thank you, sir. Such an insightful session. Now I would like to take name of the participants who have asked question. Sabina, Kunjani, Sabin, Sushmita, Rijan, Sudip, Pavana, Ashish, Deepa, Kailas, Sabina, Sushmita, Madan, Sudip, Suman, and Bhavana Bandari. There were lots of participants who had asked a lot of questions. I have all the list of questions here. I think most of the questions are already answered, and still there are few questions. Maybe in future we'll have another more insightful sessions on days to come. So thank you very much. Thank you, sir. Now we'll like to request all the participants to please turn on your video, and we'll go for a photo sessions, and we'll end today's session. Thank you very much. Thank you, Susan, sir. Actually, I feel so honored because as I repeatedly say that I feel that I'm in my back in my hometown. And moreover, young people from undergrad level, from different schools in Gandaki province. And moreover, I appreciate if Susan sir can copy paste all questions and send me an email. So I will try to write you back, and you can share with them. So hopefully I didn't disenchant the organizer. Worst is also American flag behind my since this is a American flag. However, so my flag is of course Nepal's flag, so American flag is over there. I can be critical about American policy if needed sometime academically, but for a country like Nepal, we need America, we need China, we need India, of course. So we should have a balanced relationship. Thank you very much once again for opportunity. Okay, I request my technical team friends to take photos. So I request all the participants, if you are comfortable, please turn on your video. We are going to get a photograph. You will regret later if you do not turn your video. So, Agar. You're, Dhruvaji. You are there. Okay, very good to see you. Even from like, you know. Good to see you, sir. Good to see you. Okay. तपाईँ त पुरै त्यहाँ बसेर स्ट्यान्ड बाई हेर्नु भएको छ नि त नि.
organizer nahi ma pani ho sir yo sabai session haru cha hamile gariraheko chha tei bhara it has nothing just okay Prakriti, please take over, and I want you to like request us for photograph, I guess. Thank you, Susan. मैं तेरे माले candid लिए जस्ट लाये वाले से पहले लिए तो गए. No worries. So, thank you. Thank you very much. Dhruvaji also I thank you very much because of him I could get connected with my young people. We have some participants from Parvat as well, Karga sir. We have few participants really? From Parvat. I think please raise your hands. I guess if you are from Parvat. Where? Okay. Vidya, you are from Parvat. Vidya Devi Subedi. Okay, where are you from? Vidya. Hello sir, Parvat Kusnabata. बजारै हो तपाईको अच्छा सर बजारै भन्नु मेरो पातिचोर हो बहिनी पातिचोर इज अ 8 किलोमिटर्स अ लिटल ब्याक फ्रॉम कुस्मा आई एम फ्रॉम देवपुर ओ का हो यो कता व्हाट्स योर गुड नेम माय नेम इज विष्णु प्रसाद तिमिल सिन्हा विष्णु प्रसाद तिमिल सिन्हा भनेपछि त आई कुड इफ यु स्पेल आउट योर फादर्स नेम आई कैन नो मेरो घर चाहिँ पतिचोर को पल्ल छेव को घर आई नो दैट इज वेरी वेरी गुड टू सी यू गाइस नो गेट कनेक्टेड विद आई गेस मिनी कुसुम इज आल्सो फ्रॉम पर्वत यस सर नमस्ते आई एम फ्रॉम पर्वत मल्लाज मल्लाज स्मार्ट आई नो एवरीथिंग ओके थैंक यू वेरी मच यू शुड नॉट बी दैट मच लाइक सो या थैंक यू सो मच थैंक यू सो मच सो विल बी इन टॉक्स फॉर नेक्स्ट सीजन इन फ्यूचर Have a good day. Thank you. Okay, stay safe and good luck. Okay, thank you. Okay, हामी निर्धारित समय भन्दा पुरै 10 मिनेट जस्तो अलि बढी भयो तर म सबैलाई क्षमा माग्न चाहन्छु. सेशन पनि अलि थोरै लामो भयो. आज दुईटै सेशन 5 मिनेट. अब हामी मलाई लाग्छ आजको दुईटै सेशनको रिफ्लेक्शन में जांच खड़ग सर थैंक यू वेरी मच सो विल मीट सून आई गेस विल हैव अ लॉट ऑफ सेशंस इन डेज टू कम थैंक यू वेरी मच सुजन सर एंड से माय रिगार्ड्स टू योर डैड एंड ध्रुवजी फिर नमस्कार धन्यवाद ध्रुवजी म पोखरेलीसंग जोड़ पाए तो पोखरेलीसंग जोड़ना अमेरिकन एम्बेसी चाहिए cobwave, you know, cobwave. Do you know the cobwave? It's not a band, a music band, cobwave. However, cobwave, you know, it's very jalo. Maurabado. Anyway, आज को time को लागी देरी देरी धन्यवाद. अब चीनी नहीं था. आज को you are ले चीनी. Next time वो आले बोलने उनसे वाला. हमें ले चीनी दियो. अब वो आले तो भाई संग engagement. Thank you very much. If I prove my credential, they will call. Otherwise, Dhruvaji le chinaidiyara mathe bhetna paiye. Namaskar. Namaste. Thank you.